त्यसपछि फेलर स्टेट, फेलर स्टेटमा पुगेपछि विदेशीहरूको हस्तक्षेप सुरु हुन्छ। विदेशीहरूको हस्तक्षेप सुरु भएपछि यो देशको चाहिँ अस्तित्वै नामेट हुन सक्ने सम्भावना छ, पुग्नेवाला छ, यो सम्भावना देखिसकेको छ। खालि केटा भन्नाले पनि जनता जाग्यो भने मात्रै जोगिया यसले आफ्नो यो नेपाल, यो नेपालप्रतिको उसको सद्भाव, उसको माया, नेपाल नेपालप्रतिको चाहिँ आस्था चाहिँ कति छ भन्ने सभामा राजेन्द्र महतोजीले सम्बोधन गर्दै उहाँ त्यो बेला आपूर्ति मन्त्री हुनु, आपूर्ति मन्त्री उहाँले के सम्बोधनमा के भन्नुभयो भने यहाँ चाहिँ मात्रै हामी पाहाडियाहरूलाई पनि बस्न त दिन्छौँ, पाहाडियाहरूलाई पनि बस्न त दिन्छौँ, तर तराई हाम्रो यो मोदी सेको अन्तर्गतमा बस्छु भनेर बाचा कबुल गर्नेहरूलाई मात्रै बस्छ। 95% चाहिँ मैले कोही दिल्लीका भक्त लम्पसारवादीहरूको हातमा छ छ उनीहरूको हातमा दिएर अनि यहाँ देश जोगिन्छ, देश त गइगयो। अब के हुन्छ त होइन, अब बिस्तारै बिस्तारै उनीहरू लम्पसारवादीहरूले सुम्बन्छन्, देश उतै सुम्बन्छन्। अब यो देश चाहिँ बिस्तारै कि त अब गोलखाडीमा जान्छ, किनभने फेलर स्टेटमा जान्छ, किनभने सबै ब्रह्माण्ड जोडिकै राखेका छन्। खरै चाहिँ मैले 4 दिन अगाडि यसरी बोल्नुभयो होइन, बोल्नुभयो उहाँलाई चाहिँ उहाँले बोल्नु स्वाभाविक हो, फेरि किन स्वाभाविक हो भन्नलाई पनि उहाँ यस्तो बोल्दै आउनुभएको मान्छे हो। र यो कसरी आएको छ, यो चाहिँ मतलब के छ भनेदेखि, यो बहुराष्ट्रिय राज्यको सूत्र, बहुराष्ट्रिय राज्यको सूत्र चाहिँ इन्डियाले आजभन्दा 18-20 वर्ष अगाडि तराईमा घुसाएको मात्र होइन, पुरै प्रशिक्षित गरेछ, माइन्ड सेट गरेछ। तराईका चाहिँ सामाजिक अगुवाहरू, त्यहाँ प्रभावशाली व्यक्तिहरू, पार्टीका नेता कार्यकर्ताहरू सबैको दिमाग भरिया छ। र एउटा सूत्र त्यो चाहिँ के छ भने, यो नेपाल चाहिँ बहुराष्ट्रिय राज्य हो भन्ने। कसरी उनीहरूले के भनिया छ भन्नाले भने, तराईका जनताहरूको जनजीवन, जीवनशैली, जीवन पद्धति, उहाँको त्यहाँको चाहिँ व्यक्तित्वहरू नितान्त फरक छ, त्यहाँको फरक छ, जनजीवन फरक छ, र पाहाडको चाहिँ पाहाडियाहरूको चाहिँ जीवन चाहिँ नितान्त फरक छ। फरक फरक भएको हुनाले त्यो चाहिँ अलग अलग चाहिँ राष्ट्र हो, तराई अलग हो, पाहाड अलग हो भनेर उनीहरूले चाहिँ उनीहरूको दीर्घकालीन लक्ष्य छ। भारतको दीर्घकालीन लक्ष्य के छ भने, अन्तिममा गएर भोलि पर्सि अब त्यो यो अहिलेदेखि तयार पूर्व तयारी गर्दै लगेपछि यो तराईलाई टोक्राउनलाई सहज हुने स्थितिमा पुर्याउनु, त्यहाँसम्म पुर्याउनको लागि अहिलेदेखि चाहिँ पूर्व तयारी गरिराखेको, त्यसको लागि चाहिँ यो बहुराष्ट्रिय राज्यको सूत्र उनीहरूले घुसाएर प्रशिक्षित गर्दै आएको 18-20 वर्ष अगाडिदेखि इन्डियाले। अब त्यही अनुसार त्यसैलाई बोकेर अब यो राजेन्द्र महतोजी, महन्त ठाकुरजीहरू यसैलाई बोकेर अगाडि बढ्नुभएको छ, उहाँहरूका पार्टीका दस्तावेजमा पनि त्यो उल्लेख छ, पार्टीको दस्तावेजमै छ। अनि बहुराष्ट्रिय राज्य उनीहरूको इन्डियाले जे लाइन दियो, जे गर्यो, अब भनौँ न त्यहाँ मैथिली भाषालाई किचेर, मैथिली भाषालाई कुल्चेर, भोजपुरीलाई कुल्चेर उनीहरू हिन्दी लाग्ने भनेर चाहिँ अभियान चलाइरहेका छन्। यी जम्मै इन्डियाको निर्देशन अनुसार यहाँका चाहिँ मतलब तराईका नेताहरू लागेका छन्, उनीहरूले चाहिँ मतलब के छ भने मैथिलीलाई कुल्चिने, त्यहाँको लोकल, त्यहाँको स्थानीय मातृभाषा मैथिलीलाई कुल्चिने, भोजपुरीलाई कुल्चिने, तपाईँको चाहिँ मतलब त्यो तिनीहरूलाई कुल्चिने, तिनीहरूलाई जसरी भयो भने निमिट्यान पार्ने र हिन्दी लादेरै छाड्ने भनेर अभियान चलाइरहेका छन्। त्यस्तो किसिमको यति क्षुद्रहरू चाहिँ जुन छ बिकेका मालहरू यिनीहरू जम्मै बिकेका, उतैतिर लम्पसार परेका, उतैका भक्तहरू चाहिँ नेपाल राष्ट्र सिद्ध्याएर भने भारत भक्तिको चाहिँ गुणगान गाएर बस्नेहरू जम्मै यसमा लागेका छन्। र यो चाहिँ वास्तवमा के छ भन्नाले भने, उनीहरूको त्यो बहुराष्ट्रिय राज्यको सूत्र जुन इन्डियाले घोषणा छ 18-20 वर्ष अगाडिदेखि, त्यसैलाई चाहिँ मतलब यिनीहरूले यो पार्टीको त दस्तावेजमै हालेको छ। र अहिले हेर्नुहोस् न, महन्त ठाकुरले योभन्दा अगाडि पटक पटक बारम्बार जुन भन्दै आउनुभएको छ नि, तराई टुक्राइदिउँ भनेर राष्ट्रलाई धम्की दिइरहनुहुन्छ, उहाँले धम्की दिइरहनुहुन्छ। त्यो यही हो, त्यो उहाँहरूले चाहिँ के छ भन्नाले भने, यो अहिले यो प्रदेश संरचना भारतले लादेको हो क्या, भारतले लादेको हो यो प्रदेश संरचना, यो राष्ट्रको आवश्यकता पनि थिएन, जनताको माग पनि थिएन, इन्डियाले लादेको हो यो प्रदेश संरचना। त्यसमा पनि उनीहरूको त अझ के थियो भने, उनीहरूको त एक मधेस एक प्रदेशै गर्ने भन्नेमा उनीहरू कसरी लागेका थिए, त्यो हुन नसकेकोमा यति अहिले चाहिँ खुम्चेर बसेका छन्, उनीहरू गराएरै छाड्ने भनेर भित्रभित्र कसिराखेका छन्, एक मधेस एक प्रदेश, अब त्यसरी चाहिँ लागिराखेको चाहिँ उसमा। अब अहिले त्यसैको चाहिँ हिसाबमा त्यही निरन्तरतामा त्यसलाई गराएरै छाड्ने अभियान अन्तर्गत त्यही सिलसिलामा उहाँले बोल्नुभएको हो। अब किनभने त्यही हुँदै आएको छ नि त, महन्त ठाकुरजीले बारम्बार तराई टुक्राइदिउँ भने पनि त्यही अन्तर्गत हो। र यो चाहिँ यो बहुराष्ट्रिय राज्यको सूत्र जुन इन्डियाले घुसाएको छ त्यसलाई अगाडि बढाएको र दस्तावेज पार्टीको दस्तावेजमा छ, अनि त्यही नै उहाँको चाहिँ अभिव्यक्ति त्यसैको सिलसिलामा त्यसैको उसमा हो, त्यसैको चाहिँ अन्तिम अभिव्यक्ति हो। राजेन्द्र महतो त उहाँको जन्मस्थलै इन्डिया हो होइन, यो देशलाई पनि टुक्राएर आधे चाहिँ इन्डिया बनाउँछु भन्ने उहाँको सोच छ अरे नि, बोलिरहनु भएको होइन, त्यही त मैले त्यही भने। अब यहाँ यसो छ हेर्नुहोस्, जन्म कहाँ भएको भन्ने कुराले चाहिँ म चाहिँ अर्थ राख्दिनँ, जन्म
जन्म त अब चाहिँ मात्रै के छ भने कतिको नेपाली काङ्ग्रेसका कतिपय नेताहरूको उता भए होला। अब चाहिँ हाम्रो एकजना हुनुहुन्छ बडो राष्ट्रवादी मान्छे नै हुनुहुन्छ श्रीकृष्ण अनुरुद्ध गौतम, जो लेखिराख्नुहुन्छ बोलिराख्नुहुन्छ, उहाँ आसाम उता उहाँको पुर्खाहरू सबै आसाममा उतैबाट आउनुभएको हो। यस्तो धेरै छ तपाईँको चाहिँ हेर्नुहोस् के अरे गोपाल योजन, हाम्रो चाहिँमा चाहिँ ऊ गीतकार गायक सङ्गीतकार गोपाल योञ्जन होइन, गोपाल योञ्जन हेर्नुहोस् गोपाल योञ्जन, गोपाल योञ्जन जति चाहिँ देशभक्त नेपाल भक्त, गोपाल योञ्जन जति नेपाल भक्त को छ? तपाईँ तपाईँको अमर गुरुङ जस्तो नेपाल भक्त, जबकि उहाँहरू त उहीँ स्थापित भएको हो नि त, उहाँको पुर्खाहरू उहीँ हुन्, उहाँहरूको पुर्खा उतै दार्जिलिङ उतैतिर हो नि त, ऊ पुर्खै हुँदै पुर्खेदेखि नै उनी हुँदै हो। तर उहाँहरूलाई चाहिँ मतलब के छ भने नेपालप्रतिको चाहिँ मायाले आउनुभयो, आएर जिन्दगी बिताउनु भयो र नेपाललाई यति अगाध माया गर्नुभयो, उहाँहरूले यति माया गर्नुभयो कि तपाईँ हामीले आफ्नो देशलाई माया गर्न सकेका छन् त्योभन्दा हजार गुणा बढी गोपाल योञ्जनले गर्नुहुन्थ्यो तपाईँको चाहिँ। त्यसले गर्दाखेरि को कहाँ जन्मे भन्ने कुराले चाहिँ अर्थ राख्दैन, तर चाहिँ के छ भन्नाले भने त्यसले आफ्नो यो नेपालप्रतिको उसको सद्भाव उसको माया नेपालप्रतिको चाहिँ आस्था चाहिँ कति छ भन्ने कुरा चाहिँ अर्थ राख्छ, जन्मेको कुराले चाहिँ अर्थ राख्दैन। किन भन्नाला भने हाम्रै कतिपय चाहिँ मात्रै हाम्रा नेपाली दाजुभाइहरू दुई तिन पुस्तैदेखि चाहिँ उतातिर विदेशतिर अमेरिकातिर छन्, उनीहरू अहिले पनि वास्तवमा चाहिँ के छ भन्नाला भने उनीहरूको मन चित्त अहिले पनि नेपालमै छ। त्यसले गर्दाखेरि मैले मन चित्त चाहिँ नेपालमै हुनु, नेपालप्रति नै आस्था राख्नु, नेपालप्रतिको चाहिँ चिन्ता चासो राख्नु, नेपालको चाहिँ मतलब भविष्यको लागि काम कामना गरिरहनु, चाहना गरिरहनु, त्यसैको लागि केही न केही प्रयत्न पनि गरिरहनु गरिरहन्छन् भने जस्तो हेर्नुहोस् न तपाईँको नाकाबन्दीको बेलामा बरु यहाँ चाहिँ नेपाली काङ्ग्रेसले नाकाबन्दीको विरोध नगर भनेर भनेको छ तल तलसम्म नेपाली काङ्ग्रेसले नाकाबन्दीको बेलामा, तर विदेशमा भएका पहिल्यैदेखि विदेशमा भएका एक दुई पुस्ता दुई तिन पुस्तादेखि विदेशमा भएका नेपालीहरू सबै जागे नि त, देशमा जागे यो नाकाबन्दीको विरुद्धमा उतामै जागे त। त्यसले गर्दाखेरिमा उता हुँदैमा उता जन्मदैमा पनि हाम्रो चाहिँ मात्रै के छ भने कसले कति नेपाललाई माया गर्यो, नेपालप्रतिको चाहिँ चासो र चिन्ता कसले बढी लियो, नेपालप्रतिको चाहिँ आस्था बढी कसले राख्यो, त्यहाँ हेर्ने हो को कहाँ जन्म भन्ने कुरा होइन। र यो चाहिँ राजेन्द्र महतोजीको त नागरिकता नै यति जालझेल गरेर लिएको कि उनी त्यसको बारेमा उजुरी पर्यो, जालझेल पनि भएनै जालझेल गरेर ल्याएको छ, एकदम तिग्रम गरेर ल्याएको छ, पुरै तिग्रम गरेर त्यो कुराको उजुरी परेपछि 59 साल 2059 सालमा त्यो उजुरी परेपछि उहाँले पनि चलाखी गर्नु के गर्नुभयो भने यो माओवादीले जलाएको भनेर रिपोर्ट गरेर ल्यायो, त्यो श्रेष्ठा जम्मै खराब थियो, जम्मै जलाउन लगायो, जम्मै श्रेष्ठा नै पुरै। र त्यो बेला माओवादी दुःखको चाहिँ मतलब सशस्त्र जथाभावी हत्या हिंसा आतङ्क मचाइरहेकै थियो जथाभावी, अनि त्यसले गर्दाखेरिमा अब यो माओवादीले जलायो भन्दाखेरि चाहिँ जलायो भनेर रिपोर्ट दिन लगाउने त्यहाँका सुब्बाहरूलाई माओवादीले जलाएको भनेर रिपोर्ट दिन लगाउने, माओवादी आएर 81 आएर यहाँ यसो गरे भनेर एउटा रिपोर्ट तयार गर भनेर रिपोर्ट दिन लगाउने, र त्यो राजेन्द्र महतोको चाहिँ मजाले त्यो ढड्डा जुन रेकर्ड भएको त्यो ढड्डा चाहिँ जलाउने त्यस्तोसम्म गरेर आफ्नो चाहिँ हेर्नुहोस् त मुद्दा उजुरी मुद्दा परिसकेका फाइल तयार भइसकेका ठाउँमा त्यस्तो गर्दै हेर्छ, त्यसरी चाहिँ वास्तवमा यतिसम्म गर्ने राजेन्द्र महतोजी, उहाँले चाहिँ मतलब उहाँलाई त यो देशको के माया छ र के भन्नुहुन्थ्यो भन्नाला भने तपाईँको आजभन्दा 7-8 वर्ष अगाडि वीरगन्जमा एउटा ठुलो जनसभा थियो, वीरगन्जमा जुन ठुलो जनसभामा राजेन्द्र महतोजीले सम्बोधन गर्दै उहाँ त्यो बेला आपूर्ति मन्त्री हुनुहुन्थ्यो, आपूर्ति मन्त्री उहाँले के सम्बोधनमा के भन्नुभयो भने यहाँ चाहिँ मतलब हामी पाहाडियाहरूलाई पनि बस्न त दिन्छौँ, हेर्नुहोस् पाहाडियाहरूलाई पनि बस्न त दिन्छौँ तर तराई हाम्रो यो मोदी सेको अन्तर्गतमा बस्छु भनेर बाचा कबुल गर्नेहरूलाई मात्र बस्न दिन्छ भने त्यसरी बोल्यो आम सभामा, त्यत्रो ठुलो जनसभामा पाहाडियाहरूलाई पनि हामी यहाँ बस्न त दिन्छौँ तर उनीहरूले चाहिँ बाचा कबुल गर्नुपर्छ, बाचा कबुल जसले गर्छ कि मोदी सेको अन्तर्गतमा बस्छु भनेर बाचा कबुल जसले गर्छ त्यसलाई मात्र बस्न दिन्छ, र यस्तोसम्म बोल्ने मान्छेले र हेर्नुहोस् नाकाबन्दीको बेलामा उदाहरण चाहिँ मतलब सीमामा बसेर चाहिँ ढुङ्गा हानेछ यिनीहरूको नेतृत्वमा, अब यिनीहरूले नेपाललाई त सिद्ध्याउने हो नि, नेपाललाई त नेपाल जम्मै नेपाल प्रति यति पनि माया छैन क्या यति, त्यसले गर्दा भनेपछि सर कसरी मन्त्री हो यस्ता व्यक्तिहरू? अब यहाँ हेर्नुहोस् न तपाईँको यी जम्मै लम्पसारवादी छन् तपाईँको, अब प्रचण्ड त जम्मै जनयुद्ध भन्छ ऊ चाहिँ तपाईँ चाहिँ यो चाहिँ हत्या हिंसा आतङ्क मचाएको हो त्यो होइन, हत्या हिंसा आतङ्क मचाइरहँदाखेरि इन्डियाकै संरक्षणमा भएर छ, इन्डियाकै संरक्षणमा भएको भन्ने कुरा त अब सबै प्रमाणहरू आयो, सरी पुष्ट आयो, त्यसले गर्दाखेरिमा जम्मै लम्पसारवादीहरू जम्मैको कनेक्सन त्यही छ, बाबुराम भट्टराईको त्यही देख्यो, अस्ति चाहिँ हिन्दूमा एउटा लेख निक्लिएको छ उहाँको चाहिँ
के हेर्नुहोस् न त्यो चाहिँ वास्तव त्यो लेख पढिन सक्नु छ, जम्मै इन्डियाको भर्ती छ नेपालको लागि यहाँ आएर लेखा छ, त्यति मात्र होइन उहाँ बिरामी भएर उपचार गर्न जानुभएको मान्छे बिरामी भएर सत्य भएर आएपछि दिएको अन्तर्वार्तामा त्यो चुच्चे नक्सा त्यसरी निकाल्नै हुँदैन थियो, त्यो निकाल्दै नहुने निकाल्ने नहुने गलत गर्यो भनेर त्यो चुच्चे नक्सा निकाल्यो उहाँ गएर विरोध गर्थ्यो। त्यसो भए त त्यसो भए अब राजेन्द्र महतोले अब तराई क्षेत्र टुक्राउँछ त राजेन्द्र महतो भन्दा पनि यो अभियान इन्डियाको इन्डियाको इन्डियाले चाहिँ मतलब यो के छ भने उसको दुईवटा छ, इन्डियाको दुईवटा छ चलिरहेको छ, इन्डियाको दुईवटा छ, एउटा चाहिँ के छ भन्नाले भने एउटा यहाँको पानी जति पानी जसरी हुन्छ उसको कब्जामा पार्ने उसको आफ्नो कब्जामा पारिहाल्ने चाहिँ उसको योजना छ पानी, अनि अर्को चाहिँ के छ भने तराईलाई यसरी गर्दा गर्दै तराई चाहिँ जसरी हुन्छ तराई चाहिँ टुक्र्याएर टुक्र्याएर इन्डियामा गाभ्यो, यो चाहिँ इन्डियाको योजना हो, इन्डियाको योजना हो र त्यो योजना यिनीहरू मार्फत अगाडि बढिरहेको छ। त्यसो भए को को यो यो काण्डमा को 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 हुनुहुन्छ यसको खुलासा गरिदिनुहोस् न। यसको तराईका चाहिँ मतलब नि तराईका थोरै व्यक्तिहरू छन् जो राष्ट्रवादी छन् तराईका, भनौँ न दुई नम्बरमा अहिले चाहिँ मतलब त्यहाँनिर दुई नम्बर प्रदेशका प्रमुख दुई नम्बर प्रदेशका प्रमुख चाहिँ मान्छे डाक्टर राजेश ऐराज जस्ता राष्ट्रवादी देशभक्त मान्छे नामै साथ किटान साथ खुलाउनुहोस् न देशभक्त अहिलेको प्रमुख दुई नम्बर प्रदेशका प्रमुख हजुर दुई नम्बर प्रदेशका प्रमुख डाक्टर राजेश ऐराज उनी चाहिँ देशभक्त उनी देशभक्त यस्ता देशभक्त चाहिँ थोरै छन् त्यस्ता देशभक्त राजेश ऐराज जस्ता देशभक्त चाहिँ थोरै छन् तर अब चाहिँ के छ भन्नाले भने अधिकांश अब नामै किन्न पर्दैन त्यहाँको चाहिँ सबै चाहिँ अधिकांश राजेन्द्र महतो वा सोसरा महन्त ठाकुर अब तराई टुक्राइदिउँ भनेर राष्ट्रलाई धम्की दिने महन्त ठाकुर वा सोसरा अमरेश सिंह त झन् हक्का आगे खोले यहाँ अब यस्ता कति नाम भन्नु नाम भनेर साध्यै छैन अब यहाँ चाहिँ बाबुराम भट्टराईजी उतैतिर उहाँहरूकै साथमा उहाँहरूलाई नै बोकेर हिँड्नुहुन्छ अब यो सबै चाहिँ मतलब के छ भन्नाले भने अब त्यहाँको चाहिँ दुई नम्बर प्रदेशका मुख्यमन्त्री लालबहादुर रावतकै चाहिँ हेरौँ न उहाँ चाहिँ मतलब लालबहादुर रावतकै चाहिँ त्यहाँ मोदी आउने बेलामा मोदी त्यहाँ दुई नम्बर प्रदेशमा त्यहाँ जनकपुर आउने बेलामा उहाँले नेपालको झन्डालाई उहाँले चाहिँ के भन्नु नेपालको झन्डा देख्न नसकेर नेपालको झन्डालाई उहाँले हेर्न नसकेर कचाक पारेर नेपालको झन्डालाई विकृत बनाएर के भनेर गर्नु भएन उहाँले त्यो बेलामा त्यो हरकत त देखियो नि त्यस्ता मान्छेहरू सबै त्यस्तै छन् कोही मात्रै चाहिँ देशभक्त भेटिन्छन् कोही कारवाही हुन्छ कि हुँदैन सर कारवाही हुँदैन कारवाही किन हुँदैन भन्नाले भने जब जनता जाग्यो भनेदेखि यो देश जोग्यो यो जनता जाग्नै पर्यो जराजुरुक उठ्नु पर्यो विदेशमा भएको नेपाली समेत जाग्नु पर्यो जनता जाग्यो भने यो देश जोग्यो होइन भनेदेखि अब उनीहरूको हातमा छ सबै लगाम उनीहरू अब अहिले 90% 95% चाहिँ मतलब उही दिल्लीका भक्त लम्पसारवादीहरूको हातमा छ उनीहरूको हातमा दिएर अनि यहाँ देश जोगिन्छ देश त गइगयो अब के हुन्छ त अब होइन अब बिस्तारै उनीहरू लम्पसारवादीहरूले सुम बन्छन् देश उतै सुम बन्छन् अब यो देश चाहिँ बिस्तारै कि त अब गोलखाडीमा जान्छ किन भन्नालाई फेलर स्टेटमा जान्छ किनभने सबै ब्रह्मा लोड गरिराखेका छन् ब्रह्मा लोड गरिराखेको हुनाले अब यो देश चाहिँ नि फेलर स्टेटमा जान्छ किनभने यसको अर्थतन्त्र ध्वस्त हुन्छ अर्थव्यवस्था सबै ध्वस्त हुन्छ र जम्मै फेलर स्टेटमा जान्छ अर्कोतिर चाहिँ यो भ्रष्टाचार स्रष्टाचार यस्तो ले चाहिँ जम्मै चुर्लुम्मै डुबेर भ्रष्टाचारको आलमा चुर्लुम्मै डुबेर गोलखाडीमा झाँकिन्छ अर्कोतिर चाहिँ मतलब यिनीहरूको चाहिँ मतलब अर्थतन्त्र सबै ध्वस्त भयो र यहाँको शान्ति सुरक्षा जम्मै अपराधीहरूको हातमा जानेवाला छ अब अपराधीहरूको हातमा गइसकेपछि अनि त्यसपछि चाहिँ के हुन्छ उतातिर अर्थतन्त्र ध्वस्त उतातिर शान्ति सुरक्षा प्रशासन शासन प्रशासन सबै चाहिँ मात्रै बिग्रिसकेपछि खतम भइसकेपछिको अवस्था भनेको त्यसपछि फेलर स्टेटमा पुगेपछि विदेशीहरूको हस्तक्षेप सुरु हुन्छ विदेशीहरूको हस्तक्षेप सुरु भएपछि यो देशको चाहिँ अस्तित्वै नामेट हुन सक्ने सम्भावनासम्म पुग्नेवाला छ यो सम्भावना देखिसकेका छ खालि के त भन्नाले भने जनता जाग्यो भने मात्रै जोगिएला जनता जाग्यो भने मात्रै जोगिएला विदेशमा भएको नेपालीहरू यो राष्ट्रलाई माया गर्नेहरू सबै जागेर जागरुक भएर एकजुट भएर लाग्यो भने जोगिन्छ होइन भने ग हस् समय र सम्वादको लागि हजुरलाई धेरै धेरै धन्यवाद हस् नमस्कार।